नमस्कार आदरणीय दर्शक म कृषि धमला आज हाम्रो बीचमा जनता ढुङ्गा हान्न चाहन्छन् कार्यक्रममा हामीहरूसँग हुनुहुन्छ विश्व मेमोरी किङ राजय शाही तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद कृषिजी म तपाईँको कार्यक्रम सधैँ सुन्थेँ ए मेरो कार्यक्रम नै कसैले सुन्दा रहेछन् कार्यक्रममा आज यसरी आउन पाएँ म एकदमै खुसी छु म तपाईँको ठुलो फ्यान मैले 12 पढ्दै गर्दा एउटा फर्मुला आविष्कार गरेको थिएँ 26 वर्डको फर्मुला छ त्यो आज बताउनुहोस् जनतालाई त्यो फर्मुला जसरी अल्बर्ट आइन्स्टाइनले E=MC² पत्ता लगाएर एटम बम बनाउनु भयो मेरो फर्मुला पनि त्यस्तै छ राजयजी आज बताइदिनुहोस् के तपाईँले 3 करोड नेपाली जनतालाई चिती तुलाउन सक्नुहुन्छ सक्नुहुन्छ एक्ज्याक्टली त्यो सम्भव छ म सबै नेपाली जनतालाई 3 करोड नेपाली जनतालाई म सूचित तुल्याउन चाहन्छु तपाईँले यो किताब पहिला देख्नु भएको थियो ल किताब नेपाली जनतालाई जनता ढुङ्गा हान्न चाहन्छन् कार्यक्रममा पढेर सुनाइदिनुहोस् लाउनुहोस् हजुर मैले पढेर सकेँ कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन गुड बोय धन्यवाद महाभारत 3 मिनटमा नेपाली शब्दकोश 5 मिनटमा यस्ता अद्भुत युवा राजय शाहीलाई आज हामीले कार्यक्रममा निम्त्याएका थियौँ तकबिनहरू आजको निर्धारित समय सकिएको छ त्यसैले म कार्यक्रम प्रस्तुता कृषि धमालाई पनि बिदा दिनुहोस् हस्त नमस्कार रिपोर्टर सङ्गठनको यो कार्यक्रममा स्वागत छ यो कार्यक्रम 10,000 तिरेर सबै पत्रकारहरूलाई बोलाएर यो कार्यक्रम आज सम्पन्न गरेको छु मलाई सुन्नेजीले धेरै आलोचना गर्नुभएको छ म उहाँलाई आज देखाउन चाहन्छु कि मै हुँ मेमोरी किङ भनेर उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन उहाँ भर्खरै आउनुभएको छ नमस्कार तपाईँले जुनसुकै किताब दिन सक्नुहुन्छ म पढेर जस्ताको जस्तै लेखेर देखाइदिन सक्छु सबैले जसले दिए नि दिनुहोस् मलाई एकजनाले दिनुहोस् त है ए ल तपाईँको ल ल हुन्छ धन्यवाद र मैले पढेर सकेको छु सुन्नेजी अब म मेमोराइज गर्न भित्र जानुपर्ने हुन्छ म भित्र जान्छु हुन्नुहुन्न कहाँ भित्र जाने कुरा गर्नुभएको तपाईँले यहीँ गरेर देखाउनुहोस् तपाईँको अगाडि देखाउनुहोस् यहीँ गर्नुपर्छ तपाईँ भित्र जानु पाउनुहुन्न कस्तो कुरा गर्नुहुन्छ तपाईँ मैले भित्र के लुकाएर राख्छु यो मेरो श्रीमतीको घर हो र मैले यहाँ लुकाएर राख्ने केही पनि छैन यहाँ के लुकाएर राख्ने हो र मैले कस्तो कुरा गर्नुभएको तपाईँले भित्र के राख्नुभएछ के राख्नुभएछ हजुरले यहीँ गरेर देखाउनु पऱ्यो नि त भित्र के छ के छ के लुकाएर राख्नुभएछ कि केही छ कि सेटिङ छ कि के छ भित्र जान पाइँदैन यहीँ गर्नुहोस् यहीँ सबैको अगाडि गरेर देखाउनुहोस् म सफल नभए आज बेलुका मर्दिन्छु के भन्नुभएको तपाईँले म सारा नेपालीलाई शिक्षित तुल्याउँछु के भन्नुभएको छ तपाईँले म लेखेर देखाउँछु अब म गरेर देखाउँछु सारा नेपालीलाई म मोटिभेट त्यो किताब यता ल्याउनुहोस् यता ल्याउनुहोस् छिटो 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 दिनुहोस् भनेपछि के रहेछ खै यो भित्र अरे के हो यो के हो यो हेर्नुहोस् त के हो पुरै छापेर ल्याउनु भएको छ तपाईँले के मेमोरी किङ हो भन्ने यो के हो यो छापेर ल्याउने दुनियाँलाई चाहिँ नि उल्लु बनाउने नेपाली जनतालाई मूर्ख बनाउने के हो तपाईँको पारा यस्तो मेमोरी किङ तपाईँको फर्मुला भन्नु छिटो भन्नुहोस् तपाईँको फर्मुला छिटो भन्नुहोस् तपाईँले आज जेलमा लड्को चिन्छ अब राम्रोसित भन्नुहोस् नत्र तपाईँले आज जेलमा लड्को सुने हो छिटो भन्नुहोस् होइन होइन म भन्छु ल सुन्नुहोस् मेरो 26 वर्डको फर्मुला एबिसिडिई एफ जी एच
पत्रकारलाई मान्छे नगन्ने यार, यसको यो गफ लाउने स्टाइल देख्दा त ओली होला जस्तो छ, बोलेको केही पनि नबुझिँदा त शेरबहादुर होला जस्तो छ, अनि यसको छ नि यो जङ्गली पारा देख्दा त यो प्रचण्डे होला जस्तो छ बा।